उनीहरूले जो झगेडा शक्ति राखेका हुन्छ नि भित्र, विभिन्न कोणबाट पालेको, स्कुलिङ दिएर पालेको, अथवा चाहिँ तपाईँको एजेन्ट र जासुस बनाएर पालेको, अथवा सत्ता र चाहिँ पैसाको चाहिँ तपाईँको उसमा चाहिँ किनेर चाहिँ तपाईँको पालेको, जस्तो सुकै होस्, अब राष्ट्रपतिलाई चाहिँ गाली गरेर त्यो माओवादी, त्यो ढाका समूह, काङ्ग्रेस त्यो भ्रष्ट लुटेरा अपराधी जत्था, अब यसको कुरो कसले पत्याउने? त्यस कारणले त्यो मान्छेलाई पत्याउने बनाउने के गर्नु पर्यो त भन्छ भने, उसले झगेडामा राखेको तत्त्वलाई बाहिर ल्याउनु। विद्वानको कभरमा छ, जानकारको कभरमा छ, यिनी देशभक्त र राष्ट्रवादी कहिले पनि किन बन्दैनन् भन्छ भने, हिमाल अनलाइन टिभी स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता प्रमाणीकरण गर्नबाट रोकिदिनु भएको छ, उहाँको यो कदमलाई कसरी हेर्ने र उहाँले प्रमाणीकरण गर्नबाट रोकिदिएपछि अहिले गठबन्धन सरकार, पूर्व राष्ट्रपतिहरूले, संविधानविदहरूले, सञ्चार माध्यमहरूले राष्ट्रपतिले गैर संवैधानिक काम गर्नुभयो, संविधानलाई मिस्ने काम गर्नुभयो, कतिपयले राजीनामाको माग पनि गरिरहेका छन्। हिजो सर्वोच्चमा रिट पनि परेको छ, राष्ट्रपतिले संसदले दुई पटक अनुमोदन गरेर पठाएको राष्ट्रपतिले रोक्न मिल्दैन, फेरि प्रमाणीकरण गर्नुपर्छ भनेर सर्वोच्चमा रिट परेको छ। यी विषयहरूलाई कसरी हेर्ने? यसमा धेरै कुराहरू छन्। जस्तो पहिलो चाहिँ तपाईँको कुरो के हो भन्छ भने, राष्ट्रपतिले जे गर्नुभयो त्यो आम नेपालीहरूको तपाईँको माग, देशको आवश्यकता र मलाई लाग्छ उहाँ चाहिँ राजा वीरेन्द्रपछि होइन देशको पक्षमा चाहिँ काम गर्ने पहिलो व्यक्तिको रूपमा मलाई कमसेकम दलहरूभित्रबाट यस्तो चाहिँ भूमिका खेल्ने कुनै पात्र आउला भन्ने मलाई विश्वास थिएन होइन, तर उहाँले त्यो भूमिका खेल्नुभयो। यसका लागि सबै नेपालीहरूले उहाँलाई साथ दिनुपर्छ, दृढतापूर्वक साथ दिनुपर्छ। अब दोस्रो चाहिँ तपाईँले उठाएको कुरा के हो भन्छ भने, जस्तो अहिले केही मान्छेहरू जो चाहिँ एउटा कभरमा लुकाएर राखिएका वा बसेका थिए, उनीहरू मान्छेहरू चाहिँ सतहमा आउँदैछन्। जस्तो विशेष गरेर राष्ट्रपतिको कदमलाई असंवैधानिक भनेर विरोध गर्नेहरू, जस्तो पूर्व न्यायाधीशहरूको कित्ता छ, तथाकथित संविधानविदहरूको कित्ता छ, यिनी माफियाहरूले परिचालन गरेका केही वकिलहरू, वरिष्ठ नामका केही वकिलहरू यसमा छन्, नागरिक समाजको नाम भजाउने केही विदेशी एजेन्टहरू यसमा छन्, पूर्व राष्ट्रपति पनि यसमा देखिएका छन् आदि इत्यादि। अब यसलाई मैले दुई तिनवटा चाहिँ श्रेणीमा राखेर हेर्नुपर्छ भन्ने लाग्छ मलाई। पहिलो चिज के हो भन्छ भने, पहिलो चिज त एक थरी जो तत्त्वहरू छन् यो भित्र, ठ्याक्कै विदेशी मिसनमा नेपाल विरुद्ध जोडिएर आएका, प्रयोग गरेका एकदम भाडाका अपराधीहरू छन् होइन, पेसेवर अपराधीहरू हुन् तिनीहरू, देश विरुद्ध चाहिँ काम गरिरहेका पेसेवर अपराधीहरू, जस्तो दलहरू जो हामी देख्छौँ त्यस्तै उनका वरिपरि रहेका केही मान्छेहरू छन् पेसेवर अपराधीहरू हुन्। तिनी न्यायालयभित्र पनि छन्, सर्वोच्चभित्र पनि छन्, तिनी ब्युरोक्रेसीमा पनि छन्, तिनी पुलिसमा पनि छन्, तिनी कर्मचारीमा पनि छन्, अब बाहिर पनि छन् स्वतन्त्रको नाममा। त्यस कारणले यो तत्त्वले गर्ने नै भयो होइन। अब दोस्रो तब्का कस्तो छ भन्छ भने, जस्तो अहिले विश्वभरि जो चलिरहेछ नि, हामी बढी होसियार हुनुपर्ने कहाँ छ भन्छ भने, जस्तो एउटा न्यारेटिभको लडाइँ भन्छ होइन, कथन अथवा शास्त्रको विचारको सिद्धान्तको लडाइँ भन्छ। अब पश्चिमाहरूको जोड के हो भन्छ भने, जस्तो यो कमजोर देशहरूलाई सिध्याउनुको निम्ति उनले विश्वव्यापी चलाएको हतियार, एउटा हतियार के हो भन्छ भने, लोकतन्त्र र दल भन्ने कुरा सर्वोपरि छ, योभन्दा माथि केही पनि छैन, यो एउटा उनीहरूको आख्यान हो। जस्तो डेमोक्रेसी भनेर संसारभरि यिनले लुटे नि, करोडौँ मान्छे मारे डेमोक्रेसीको नाममा, मानव अधिकारको नाममा संसारभरि अराजकता मचाइरहेका छन्, अशान्ति फैलाइरहेका छन्। कुनै पनि देशलाई छिन्नभिन्न पार्नु पर्यो भने उनले उठाउने मुद्दा प्रजातन्त्र, मानव अधिकार, अनि त्यसपछि चाहिँ तपाईँको बजार अर्थतन्त्र होइन। अब यिनी मुद्दाहरूलाई उनले विश्वव्यापी रूपमा प्रयोग गरेका छन्। त्यस कारणले त्यो स्कुलिङबाट दीक्षित केही दलालहरू छन्। मैले ती दलालहरूलाई कस्तो हुन्छ भने, आफ्नो दिमाग चाहिँ तपाईँको केही पनि नभएका होइन, सोच केही पनि नभएका र त्यो विदेशी स्कुलिङले पुरै चाहिँ तपाईँको दिमाग नष्ट गरिसकेका एक थरी तत्त्वहरू छन् उनले उठाइरहेका छन्। जस्तो उनको त्यो स्कुलिङको निम्ति उनको दिमागमा देश भन्ने हुँदैन, उनको दिमागमा देश पनि हुँदैन, राष्ट्र पनि हुँदैन, समाज पनि हुँदैन, र उनले चाहिँ जे यो पाखण्डी जो चिज थोपरिएको हुन्छ नि, यो नै सर्वोपरि हो भन्छन्। जस्तो अहिले संविधानको दुहाई दिएर बकवास गर्ने केही मान्छेहरू चाहिँ यही कोठीमा पर्छन्
चाइना जस्तो संविधानको उल्लङ्घन भयो। तर मैले के देख्छु त भन्छ भने जस्तो यही कुरा गर्ने मान्छेहरू यिनी देशभक्त र राष्ट्रवादी कहिले पनि किन बन्दैनन् भन्छ भने अहिले संविधान चाहिँ उल्लङ्घन भयो भने यति टाउको दुखाउने मान्छेहरू यिनी कहिले पनि यो देशको यत्रो सीमा लुटिँदा बोलेनन् होइन। गोविन्द गौतमलाई नेपालभित्र आएर इन्डियनहरूले मारे बोलेनन्। जयसिंह धामीका घटनाहरू आए बोलेनन् होइन। सारा यिनी अपराधी दलालहरूलाई अस्ति भर्खरै आरजु र पचनलाई बोलाएर इन्डियनहरूले नागरिकता पारित गर भन्दा आदेश दिएर आए। त्यत्रो नाङ्गोपन देख्यो त्यसमा यिनीहरू बोल्दैनन्। यत्रो भ्रष्टाचार छ लुट छ होइन। जस्तो यिनीहरू हिजोका सडक छाप मान्छेहरू होइन आज रातारात अरबपति भएका छन् यसमा उनीहरू असन्तुष्ट जनान्नन्। किन भन्छ भने त्यो यिनको स्कुलिङ हो। यिनीलाई पुरै कमारा बनाइसकेको छ होइन। विदेशीले यिनलाई पुरै कमारा बनाइसकेको छ र यिनीहरूको भित्री एउटा कालो चाहिँ मनभित्र लुकेको पाटो के हुन्छ भने त्यो पश्चिमा स्कुलिङलाई स्थापित गर्न होइन। अथवा पश्चिमा स्कुलिङ भनेको राष्ट्र भनेको केही पनि होइन, देश भनेको केही पनि होइन होइन, सबै चिज प्रजातन्त्र, प्रजातन्त्रभित्र यिनले बनाएको संविधान होइन, यिनले विदेशीले लेखेको संविधान र अब यो दल भन्ने जो गिरोह छ नि विदेशीले पालेको यो नै सर्वोपरि हो। यसको विषयमा प्रश्न उठाउनु भनेको अपराध हो होइन, त्यो गैर कानुनी हो भन्ने एउटा मान्यता स्थापित गर्ने कोसिसमा यिनीहरू छन्। जस्तो अब केही चाहिँ कथित जानकार भन्नेहरू विशेष गरेर यो दयनीय अवस्था हामीले चाहिँ तपाईँको के अरे केही संविधानविद भन्ने होइन पाखण्डी भन्छु मैले उनीहरूलाई दिमाग नभएका पाखण्डीहरू केही पूर्व न्यायाधीशहरू होइन यिनीहरूको कित्तालाई परिचालन गरेको छ अहिले होइन। अहिले त्यो पश्चिमा जगतले यिनको कित्तालाई परिचालन गरेको छ। र तेस्रो खालको तपाईँको तत्त्व कस्तो छ भन्छ भने जस्तो उसँग केही पनि छैन होइन, उसँग केही पनि छैन। जस्तो सत्तामा भएपछि उसले आफ्नो जिन्दगी देख्छ होइन, अब सत्ता वरिपरि भइएन भनेपछि उसको सबै स्वाहा हुन्छ। जस्तो माओवादी पङ्क्तिको र मैले ठुलो तब्का अधिकांश झनै झनै सबै तब्का मैले यही देख्छु। जस्तो विदेशीले अपराध गराए, 17,000 मान्छे मराए, अब त्यसको सबै रेकर्ड उनीहरूसँग छ। अब एउटा संसदीय प्रणालीमा आए, यत्रो मान्छेलाई धोका दिएर संसदीय प्रणालीमा आए, अब यिनलाई एउटा सत्ताको वरिपरि रहिएन भने होइन हामीले लुटेको यो सम्पत्ति पनि रहन्न र हाम्रो जीव ज्यान पनि रहन्न, किन मान्छेले त छोड्दैन भोलि। त्यस कारणले उनीहरू चाहिँ आफ्नो यो दुईवटा चिज जोगाउन, एउटा लुटेको लुटको धन जोगाउन र ज्यान जोगाउन होइन, यो दुईवटा चिजको निम्ति यिनी जहिले पनि सत्ताको वरिपरि नै रहनुपर्छ, नत्र यिनी बाँच्दैनन्। यो यिनले बुझेका छन् होइन। अब सत्ताको वरिपरि रहन के गर्नु पर्यो हुन्छ भने त्यो विदेशीले जे भन्छ त्यो काम गर्नु पर्यो होइन। जस्तो माओवादी भन्छ भने त्यत्रो स्कुल ठुल्ठुला कुरा गर्थ्यो, अहिले चाहिँ नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेन भनेर तपाईँको सडकमा उनको क्रान्तिकारी अखिल क्रान्तिकारीले होइन यिनी भाडाका अपराधीहरू अखिल क्रान्तिकारीको नाममा होइन सडकमा चाहिँ उतारेका छन्। काङ्ग्रेसको त कुनै छोडिदिनुहोस् भनेपछि हामीले छोटोमा बुझ्ने यिनको क्याटागोरी जेसुकै होस्, श्रेणी जेसुकै होस्, कोही मिसनमा देशविरुद्ध लागे अपराधी छ, कोही स्कुलिङबाट दिमाग वास गरिएको चाहिँ दलाल छ, कोही चाहिँ तपाईँको आफ्नो स्वार्थले चाहिँ देशविरुद्ध अपराध गर्ने चाहिँ अपराधी छ होइन, जेसुकै होस्। तर जुन रूप रङका भए पनि यसको साझा निष्कर्ष के हुन्छ भने यिनीहरूको देश हुँदैन। हामी यसमा प्रश्न हुनुपर्छ, यिनको देश हुँदैन, यिनको राष्ट्र पनि हुँदैन, यिनको समाज पनि हुँदैन होइन। यिनी कहिल्यै पनि देशको निम्ति काम लाग्ने मान्छे होइनन्। जस्तो सर्वोच्च अदालत मैले भन्छु, मलाई त अचम्म के लाग्छ भन्छ भने पूर्व न्यायाधीशले होइन त्यो चाहिँ तपाईँको त्यहाँको त्यो चाहिँ के अरे कल्याण राज श्रेष्ठ भन्ने व्यक्तिले न्यायपालिकाभित्र एनजिओको पैसा लगानी गर्ने अनुमति दिएर सर्वोच्च अदालतलाई यो हालतमा ल्याउने चाहिँ तपाईँको मुख्य चाहिँ निमित्त कारणै उही हो होइन। अब त्यो न्याय प्रणालीभित्र एउटा चाहिँ न्यायपालिकाभित्र विदेशी पैसा लगानी गर्ने कुराको विरोध नगर्ने होइन, त्यो स्तरको मान्छेले चाहिँ के सत्य कुरा बोल्छ? हामीले अनुमान गर्ने त्यही हो होइन। त्यहाँ त्यो लगानी जाँदाखेरि त यिनले त बोलेनन्, यिनले पूर्व न्यायाधीश भन्ने त बोलेनन्। भनेपछि यिनको दिमाग पुरै वास भइसकेका, यिनी विशुद्ध कमारा कमारीहरू हुन्, दासहरू हुन्। त्यस कारणले यिनीहरूले के भन्छन् भन्ने होइन, सवाल के हो भन्छ भने यति बेला लडाइँ के हो? राष्ट्रपतिले बुझ्ने कुरा यति हो, लडाइँ के हो होइन? लडाइँ देश र गैर देशको लडाइँ हो, लडाइँ राष्ट्र र गैर राष्ट्रको लडाइँ हो। त्यस कारणले यिनी कानुनका पाखण्डी कुरा, संविधानका पाखण्डी कुरा, प्रजातन्त्रका पाखण्डी कुरा, यस्ता कुरामा रुमल लिएर
हामी देश जोगाउन सक्दैनौँ। त्यसकारणले गर्दाखेरि हामी न्यारेटिभमा कहाँ जानु पर्यो भन्छ भने राष्ट्र पहिलो हो कि यिनको शासन प्रणाली पहिलो, हामी त्यहाँ जानु पर्यो। त्यो विदेशीले थमाइदिएको संविधान पहिलो हो कि होइन, देशको सार्वभौम सत्ता पहिलो कुरा हो, देशको अस्तित्व पहिलो कुरा हो, हामी त्यो बहसमा जानु पर्यो। लडाइँ न्यारेटिभको हो, यो धेरै मान्छेले बुझिरहेको छैन। त्यसैले मान्छेलाई कहाँ बकाउनु खोजेछन् भन्दाखेरि संविधानमा यसो लेखेको छ, हामीले किन मान्ने? संविधानमा के लेन्डु दोर्जेले के गर्यो? लेन्डु दोर्जेले के गर्यो होइन? अहिले चाहिँ सिक्किम बुझाइदियो, तपाईँको लेन्डुप जजको संविधान सभा सिक्किमभन्दा माथि थियो, त्यो नबुझ्दा सिक्किम गयो होइन, त्यो समस्यामा हामीले फसाउँदैछन्। त्यस कारणले गर्दाखेरि यति बेला विशुद्ध राजनीतिक लडाइँ हो, यो राजनीतिक मात्र होइन, यो राष्ट्रियताको लडाइँ हो र राष्ट्रपतिले यिनीहरूलाई कुल्चेर अगाडि जानुपर्छ, कुल्चेरै अगाडि जानुपर्छ र सेनाले राष्ट्रपतिलाई साथ दिनुपर्छ, मैले बुझेको यति हो। र अब तपाईँले भनेको यिनका क्रियाकलाप हेर्नु भने यिनकै संविधान र कानुन अनुसार कुरा गर्दा पनि यिनी 100% अवैधानिक छन् होइन। जस्तो मैले भने नि, जसले विरोध गरिरहेछन् राष्ट्रपतिको, शेरबहादुर देउपालाई चोलेन्द्रले प्रधानमन्त्री बनाउँदाखेरि यिनको मुख कहाँ थियो? यिनी किन बोलेनन् होइन? कहाँ छ तपाईँको प्रधान न्यायाधीशलाई प्रधानमन्त्री नियुक्त गर्ने अधिकार कहाँ छ होइन? कुन संविधानमा छ त्यो होइन? त्यो कसरी वैधानिक भयो त्यो कुरो यिनले किन बोल्दैनन्? जस्तो चाहिँ शेरबहादुर देउपाले अध्यादेश तपाईँको पटक पटक ल्याइरहेछन्, अहिले पनि ल्याउने कोसिस गरिरहेछ। कानुनमा के लेखेको छ भन्छ भने त्यो अध्यादेश ल्याउनुभन्दा अगाडि राष्ट्रपतिलाई जानकारी परामर्श लिनुपर्छ भन्ने छ, त्यो यिनले कहिले गरेनन्? यिनका तिनी कदम कसरी चाहिँ वैधानिक भए? जस्तो अहिले चोलेन्द्रकै तपाईँको प्रकरणमा संसद पनि सिद्धो होइन, चोलेन्द्र प्रधान न्यायाधीशमा फर्कन नपाउने कारण यिनको कुन कानुनले कुन संविधानले रोकेका छ होइन? यिनले जबरजस्ती जे गरे पनि हुने होइन, जस्तो चुनावी सरकार छ, यही नागरिकता विषयमा फेरि अध्यादेश ल्याउने कोसिस गरिरहेछन् दे, संसद छैन, यिनलाई त्यो अधिकार कहाँ छ? चुनावी सरकारलाई फेरि अर्को अध्यादेश ल्याउने अधिकार कहाँ छ? भनेपछि लडाइँ शक्तिको हो, हामी यसमा क्लियर हुनुपर्छ होइन। त्यो दुष्ट जो साम्राज्यवादी किता छ नि दलालको, उसले सारा बेदखली र गैरकानुनी काम गर्दै आएछ होइन, कुनै पनि कानुनमा आधारित छैन। अनि हामीले संविधान र कानुनका यिनले चाहिँ उछाल्ने कुराहरूको पछि लाग्यौँ भने हामी जस्तो मूर्ख कोही पनि हुँदैन। त्यस कारणले लडाइँ देश र गैर देशको हो, नम्बर एक हामीले बुझ्ने, दोस्रो लडाइँको चाहिँ तपाईँको प्रकृति होइन बल प्रयोगकै हो, अरू केही पनि होइन। यहाँ चाहिँ यस्ता चिजहरू चाहिँ संविधान र कानुनका धारा उपधाराबाट यो चाहिँ सल्टिन्छन् भन्ने मूर्खतापूर्ण सोच कसैले चाहिँ सोध्नु हुँदैन, बल प्रयोगकै हो। यिनको लागे देश मास्न यहाँसम्म आइसकेका हुन्, देश सिद्ध्याउन आइसकेका हुन्। भोलि यतिले पुगेन भने यिनले बर्बरतापूर्वक मान्छे मार्छन् होइन, त्यसमा हामी साफ हुनुपर्छ। त्यसैले यिनलाई बाँकी किन राख्ने? देश राख्ने हो भने यिनलाई बाँकी किन राख्ने? यो सोचमा जबसम्म मान्छे जाँदैन नि देशको पक्षमा भूमिका खेल्न सक्दैन, मैले बुझेको त्यति। हजुर, निष्कर्षमा जस्तै अहिलेको राजनीति अत्यन्त सङ्कटग्रस्त अवस्थातर्फ पुगेको देखिन्छ, यो अहिलेको नागरिकता विधेयक सबै कुरालाई हामीले आधार मान्ने हो भने यो विदेशी मिसन अन्तर्गत अगाडि बढिरहेको देखिन्छ। अब अहिले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नबाट रोकिदिनु भएपछि आम नेपाली नागरिक म देशका बौद्धिक वर्गले राष्ट्रवादी सर्कलले चाहिँ उहाँको स्वागत नै गरिरहनु भएको छ। तर अहिले अधिकांश सञ्चार माध्यम हेर्ने हो भने ठुल्ठुला हेडलाइन आइरहेका छन्, राष्ट्रपतिले वास्तवमा राम्रो काम गर्नु भएन, गैर संवैधानिक काम गर्नुभयो, तत्कालै उहाँलाई चाहिँ राष्ट्रपति पदबाट हटाउनुपर्छ, पूर्व राष्ट्रपतिले पनि बोलिसकेका छन्, अहिलेका वर्तमान बालवाला उपराष्ट्रपतिले पनि बोलिसकेका छन्, संविधानविद कानुनविद अहिले राष्ट्रपति सिंहको एक्लो रूपमा देखिनुहुन्छ। यो अवस्थामा अब हुने घटना अथवा यो विदेशी मिसनलाई राष्ट्रपतिले थ्याक्न सक्नुहुन्छ कि हुन्न भन्ने यो एउटा जटिल प्रश्न छ नि। यस्तो छ, अब थ्याक्ने कुरा कस्तो हुन्छ भन्छ भने जनमत हेर्नु पर्यो, तपाईँले अर्को भन्नुभयो भने अर्को पाठ हो, जनमत हेर्नु पर्यो। मलाई लाग्छ नेपालको सम्पूर्ण जनमत राष्ट्रपतिको पक्षमा छ र जो बिकेको छैन, जो बजारको वस्तु बनेको छैन, त्यो प्रत्येक व्यक्ति बौद्धिक होस् कि तपाईँको आर्मीभित्र होस् कि अब कहाँ होस्, राष्ट्रपतिकै पक्षमा छ। हामीले सबै प्रतिक्रिया त देखिरहेका छौँ नि, तपाईँको सामाजिक सञ्जाल हेर्नुहोस्, 99% त्यो सञ्जाल चलाउने पक्षमा चाहिँ तपाईँको व्यक्ति चाहिँ राष्ट्रपतिको पक्षमा छ। त्यस कारणले अब अन्तर्राष्ट्रिय परिवेशको अनुकूलता पनि हेर्ने हो भने मलाई लाग्छ त्यो राष्ट्रपतिको चाहिँ निम्ति प्रतिकूल छैन, देशको निम्ति कदम चाल्ने उसमा चाहिँ तपाईँको प्रतिकूल मैले चाहिँ मान्दैन। अन्तर्राष्ट्रिय परिस्थिति पनि धेरै अनुकूल छ।
अब बाँकी अर्को पाटो जे भन्नुभयो नि, यति बेला नेपालीहरूले जस्तो हामी चाहिँ अलिकति कहाँ हाम्रो समस्या देखिया छ भन्छ भने हामी दल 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 मात्रै भनिरहेका छौँ, तर त्यो विदेशीले लुकाएर राखेको जो खतरनाक अर्को तत्त्व छ नि त्यसमा हाम्रो ध्यान गएको छैन। म केमा प्रश्न छु भन्छ भने यो देशको निम्ति सबभन्दा डरलाग्दो दरबार, देशको चाहिँ सार्वभौम सत्तामाथि सबभन्दा डरलाग्दो तरवार भनेको यहाँको मिडिया हो, यो प्रत्येक नेपालीले बुझ्नुपर्छ। र मैले अहिले त सबै कुरा भन्न चाहन्न, जो ठुलो मिडिया मूलधारको मिडिया तपाईँले भनिरहेको भएछ त्यसको प्रधान सम्पादक कसले नियुक्त गरेर राखेको छ त्यो सबै रेकर्ड हामीसँग छ, हामीलाई जानकारी छ होइन। यिनी कोही पनि ठुला मिडियामा आफ्नो बरगतले बुताले एकजना व्यक्ति सम्पादक भएको छैन होइन, त्यो हामी सबै सार्वजनिक गर्न सक्छौँ भोलि, एउटा कुरा। दोस्रो कुरा, अब यिनी जो ठुला मिडिया भन्ने छन् यसमा चाहिँ कुन मिडियामा विदेशी लगानी छैन त्यो पनि हामीलाई जानकारी छ। त्यस कारणले गर्दाखेरि यो के हो भन्छ भने मान्छेको दिमाग भुट्नको निम्ति उनले तयार पारिराखेका चाहिँ हतियारहरू हुन्। हामी यसमा हो मिडिया छ, सानो मिडिया छ अहिले देशको पक्षमा, जस्तो फेसबुक छ, ट्विटर छ, युट्युब छ, त्यो चलाउने मान्छे छन्, अथवा सानातिना चाहिँ एकदम व्यक्तिगत रूपले चलाइराखेका जो अनलाइनहरू छन् यिनीहरू छन्। सायद मलाई लाग्छ यिनी नभइदिए भए त देश कहाँ पुग्थ्यो आज। त्यस कारणले हामी यति बेला दुईवटा एउटा क्रिमिनल कित्ताहरू, दुई प्रकारको एउटा आपराधिक कित्ताप्रति एकदमै होसियार मात्र होइन यसको निर्ममतापूर्वक चाहिँ भण्डाफोर गर्न एकदमै जरुरी छ। यसमा प्रत्येक नेपालीको ध्यान, एउटा मिडिया देशको पक्षमा छैन यसमा एकदम क्लियर भए हुन्छ, मिडिया देशको पक्षमा छ। मैले भने नि यत्र अपराधहरू देशमा भइरहेछन् होइन, तर यहाँको मिडियाले, यहाँको मूलधारको भन्ने मिडियाले कहिले पनि यो विषयमा लेख्दैन, प्रश्न उठाउँदैन होइन। मैले उनीहरूलाई सबै थाहा छ, सारा जस्तो 63 सालमा जन्मको आधारको नागरिकता ऐन बनाएर बाँड्दा कसरी माड्यो, यहाँ चाहिँ कुन चाहिँ इन्डियन नेपालमा जन्मिएको हो भने जन्मको दर्ता प्रमाणपत्र कसैले खोज्यो त्यसको आधारमा बाँडिएको त्यो नागरिकता होइन, एकजनाको पनि जन्म दर्ता खोजिएको छैन। कसरी बाँडियो भन्छ भने दलहरू, काङ्ग्रेस, एमाले, माओवादी र त्यो बेला चाहिँ तपाईँ फोरम थिए सद्भावना, यिनले चाहिँ कोटा बाँडेर कुन दलले कतिजना मान्छेलाई चाहिँ नागरिकताको निम्ति सिफारिस गर्ने विदेशीलाई कोटा बाँडेर पैसा खाएर अनियन्त्रित किसिमले नागरिकता बाँडेका छन्, एकजनाको कागजी प्रमाण खोजिएको छैन जन्मेको होइन, त्यो विषयमा चाहिँ तपाईँको यहाँको मिडिया बोल्छ? बोल्दैन, मूलधारको मिडिया बोल्दैन होइन, किन अपराधी जत्था हो यो पुरै अपराध पेसेवर अपराधी जत्था हो यो के गर्छ त भन्छ भने संविधानको दुहाई दिन्छ, मान्छेलाई कसरी बेकुफ बनाइरहेछ, नागरिकता कसरी बाँड्न थाल्यो त्यो कुरो यो बोल्दैन होइन, के आधारमा जन्मको आधार नागरिकता दियो त्यो कुरो यो खोल्दैन, यसले के भन्छ संविधानमा यस्तो लेखिएको छ त्यस कारणले राष्ट्रपतिले यो संवैधानिक प्रावधान तोडे, उसले त्यो प्रचार गरिरहेछ हो। यसबाट हामीले नेट हेर्नु, मैले ठुलो मिडिया, अब यसमा चाहिँ तपाईँको सबै कठोर हुने एकदमै जरुरी छ, नत्र भने हाम्रो निम्ति दलभन्दा डरलाग्दो खतरा अब मिडिया भएर आउँछ, किन उनले चलाउने हतियार त्यही हो, अब मिडियै हो। र दोस्रो किता चाहिँ जस्तो सर्वसाधारण मान्छेलाई नबुझ्ने मान्छेलाई भ्रम के हुन्छ भन्छ भने पूर्व न्यायाधीश, प्रधान न्यायाधीश भइसकेको मान्छे होइन, अथवा तपाईँको कुनै होला प्रोफेसर, कुनै होला चाहिँ वरिष्ठ वकिल होइन, यो सब भ्रम हो। उनीहरूले जो झगडा शक्ति राखेका हुन्छन् भित्र विभिन्न कोणबाट पालेको, स्कुलिङ दिएर पालेको, अथवा चाहिँ तपाईँको एजेन्ट र जासुस बनाएर पालेको, अथवा सत्ता र चाहिँ पैसाको चाहिँ तपाईँको उसमा चाहिँ किनेर चाहिँ तपाईँको पालेको, जस्तो सुकै होस् जो एक्सपोज, जस्तो यति बेला त चाहिँ दल त एक्सपोज भयो नि, जस्तो अब राष्ट्रपतिलाई चाहिँ गाली गरेर त्यो माओवादी, त्यो ढाका समूह होइन, काङ्ग्रेस त्यो भ्रष्ट लुटेरा अपराधी जत्था, अब यसको कुरो कसले पत्याउने यिनका कुरा। त्यस कारणले त्यो मान्छेलाई पत्याउने बनाउने के गर्नु पर्यो त भन्छ भने उसले झगडामा राखेको तत्त्वलाई बाहिर ल्याउँदैछ, भएको त्यति हो अहिले होइन, त्यो चाहिँ विद्वानको कभरमा छ, जानकारको कभरमा छ। मैले तपाईँलाई हेर्छु यदि कस्ता मान्छे हुन् भन्ने कुरामा, जस्तो अहिले राष्ट्रपतिका विरुद्धमा चाहिँ तपाईँको अग्रगम्तीमा एउटा उदाहरण मात्रै होइन, त्यो शम्भु थापा भन्ने एकजना वरिष्ठ वकिल, उनकै केस 2-4 वर्ष अगाडि उनकै केस त्यत्रो विवाद भयो, बहस भयो, महिनाको कमाउ कालो धन्दा गरेर कमाउँछन् करोडौँ रुपियाँ, तर उनले चाहिँ तपाईँको आफ्नो इन्कम, मासिक इन्कम चाहिँ अख्तियारलाई देखाएको जम्मा 8,000
8,000 समथिंग यस्तै के जे एउटा करको अथवा चाहिँ केको प्रश्न उठाए थियो त्यो बेला कर तिर्ने प्रश्न हैन इनै मान्छे हुन् सबै यस्तै मान्छेहरू हुन् कालो धन्दा गरेर अरबौं सम्पत्ति लुटिरहेका छन् आम्दानी देखाउँछन् त्यसको चाहिँ 0.1% पनि नभएको हैन हैन कर छल्ली पनि इनै कालो अपराध गर्ने पनि इनै हैन सारा विदेशी एजेन्ट भएर चाहिँ देश विरुद्ध काम गर्ने पनि इनै अनि इनले चाहिँ संविधानको दुहाई दिएर गरेका कुतर्कहरूको पछि लाग्यो भने हामी कहाँ पुग्छौँ हैन सबै यही हो अहिले जो बोलिरहेछन् नि ननसेन्स संवेदना नभएका हैन यस्ता मान्छेहरूको जमातबाट हामी एकदमै होसियार हुने एकदमै आवश्यक छ नत्र यिनीहरूले नेपालीहरूमा भ्रम पार्ने कोसिस गर्छन् Himal Online TV